ल अब हामी पढ्छौँ इन्फ्रास्ट्रक्चर एज अ सर्भिस है। इन्फ्रास्ट्रक्चर एज अ सर्भिस यो भनेको के हो त? IaaS। इट स्ट्यान्ड्स फर, सबैजनालाई थाहा नै छ इन्फ्रास्ट्रक्चर एज अ सर्भिस भन्छ भनेर हैन। इन्फ्रास्ट्रक्चर एज अ सर्भिस मैले अहिले जस्तो तरिकाले लेखाउँछु तपाईहरुले त्यस्तै तरिकाले लेख्नुस् है। IAS को बारेमा आयो भने मैले जे लेखाउँछु त्यही ठ्याक्कै हैन। त्यसपछि PAS को बारेमा, SAS को बारेमा क्यारेक्टरिस्टिक्स, एडभान्टेज, डिसएडभान्टेज जेसुकै भनेर आए पनि, सर्ट नोट्स भनेर आए पनि, अथवा क्लाउड सर्भिस मोडल भनेर आयो भने पनि, जसरी आए पनि मैले अहिले जे लेखाउँदै छु यो कुराहरु लेख्नु होला। अथवा मैले फर्स्ट च्याप्टरमा पढाएको थिए त्यो फर्स्ट च्याप्टरमा पढाएको त्यो भिडियोहरु पनि हेर्नुस् हैन। त्यो भिडियो हेर्नु भएको छैन भने यो डिस्क्रिप्सनमा त्यो भिडियोको लिंक पनि राख्दिएको छु। त्यो भिडियो पनि हेरेर मात्रै युनिट 2 को यो भिडियो हेर्न थाल्नु होला। यसमा चाहिँ के छ भन्दा अलिकति थ्योरी पार्ट चाहिँ अगाडिकै पनि तपाईले इन्क्लुड गर्न सक्नुहुन्छ। त्यो भएर मैले त्यो भिडियो पनि हेर्नुस् भनेर भनेको है। ल अब इट स्ट्यान्ड्स फर इन्फ्रास्ट्रक्चर एज अ सर्भिस अनि यसले चाहिँ प्रोवाइड्स computing architecture and infrastructure। त्यसपछि अर्को डेटा स्टोरेज, यसले के प्रोवाइड गर्दो रहेछ? डेटा स्टोरेज प्लस भर्चुअलाइजेसन प्लस सर्भर्स प्लस नेटवर्किङ। त्यसपछि भेन्डरले चाहिँ के गर्छ? म्यानेज गर्छ। अगाडि यो माथि मैले जे भने सबै रिसोर्सेसहरु चाहिँ भेन्डर आफैले म्यानेज गर्छ है। क्लाउड सर्भिस प्रोवाइडर आफैले म्यानेज गर्छ भने युजरले चाहिँ के ह्यान्डल गर्नुपर्छ त? युजर्स ह्यान्डल डेटा एन्ड मिडलवेयर, त्यो चाहिँ युजरले ह्यान्डल गर्छ है त। अब यसमा चाहिँ के हुन्छ भन्दा इन्फ्रास्ट्रक्चर एज अ सर्भिस भनेपछि इन्फ्रास्ट्रक्चर हरेक कुराहरु, अब जस्तै स्टोरेजको कुरा भयो, भर्चुअलाइजेसनको कुरा भयो, सर्भरको कुरा भयो, नेटवर्किङको कुरा भयो। अब तपाईको चाहिँ राउटर देखि लिएर यस्तो है, राउटर स्विच 1 स्विच 2। अब यहाँ एउटा के छ? PC छ। यसै PC1 चाहिँ PC2 है। ल अब यसरी चाहिँ हामीसँग चाहिँ राउटिङको, स्विचिङको डिभाइसहरु, नेटवर्किङको डिभाइसेसहरु पनि के हुन्छ? हामीले अनलाइन नै युज गर्न सकिन्छ। हामीले आफ्नो सिस्टममा केही नगरिकन हैन, क्लाउडबाटै आफूले केही पर्चेज नगरिकन, राउटर स्विचहरु पर्चेज नगरिकन, र्याकहरु पर्चेज नगरिकन हामीले चाहिँ क्लाउडबाटै पनि यो सर्भिसेसहरु युज गर्न सकिन्छ। अब यो चाहिँ कस्तो मान्छेले युज गर्छ भन्दा युज बाइ सिस्टम एडमिनिस्ट्रेटर्स। सिस्टम एडमिनिस्ट्रेटरहरुले युज गर्छन्। अनि इट प्रोवाइड्स, IaaS ले के प्रोवाइड गर्छ त? इन्फ्रास्ट्रक्चर एज अ सर्भिसले एक्सेस टु फन्डामेन्टल रिसोर्सेस such as फिजिकल मेसिन्सहरु भयो, भर्चुअल मेसिनहरुको कुराहरु भयो। अब मैले भर्चुअलाइजेसनको कुराहरु गरे, भर्चुअल मेसिन्स, त्यसपछि भर्चुअल स्टोरेजहरु सबैको एक्सेस दिन्छ यसले इन्फ्रास्ट्रक्चर एज अ सर्भिस है।
अब अपार्ट फ्रम दिस रिसोर्सेस, यो बाहेक अरूले के दिँदो रहेछ त? अपार्ट फ्रम दिस रिसोर्सेस द IaaS अल्सो अफर्स, अरू के पनि अफर गर्दो रहेछ त? भर्चुअल मेसिन, डिस्क स्टोरेज, त्यसपछि भर्चुअल लोकल एरिया नेटवर्क, भिलानको कुराहरू हैन, त्यसपछि लोड ब्यालेन्सर्स, अब आइपी को कुराहरू, आइपी एड्रेसको कुराहरू, यस्तो त तपाईहरुलाई थाहा नै छ होला आइपी एड्रेस भनेको के हो, लोड ब्यालेन्सिङ कसरी हुन्छ हैन, अनि भिलानको कन्सेप्टहरू, यो कुराहरू हो त तपाईहरुले नेटवर्किङमा पढिसक्नु भयो होला। अब पढ्नु भएको छैन भने पनि अब अहिले मैले भन्दै जान त मिल्दैन। अब अहिले मैले क्लाउड पढाइरहेको छु कि नेटवर्किङ जस्तो हुन्छ है, फेरि मैले नेटवर्किङको कुराहरू भने ल अब IaaS भनेको, IaaS रिफर्स नट टु अ मेसिन, कुनै मेसिन होइन है, जहाँ चाहिँ गएर हामीले आफ्नो काम गर्ने त्यो एउटा कुनै मेसिन होइन। द्याट डज अल दि वर्क बट सिम्पली टु अ के हो त फेसिलिटी, जुन चाहिँ क्लाउड सर्भिस प्रोभाइडरले दिएको हो, कसलाई? युजर्सलाई, उसको बिजनेसको लागि हैन। द्याट अफर्स युजर्स द लेभरेज अफ एक्स्ट्रा स्टोरेज स्पेस इन सर्भर्स एन्ड डेटा सेन्टर्स हैन। यो भयो है। IaaS भनेको डोन्ट रिफर टु द मेसिन, यसलाई मेसिन भन्नु मिल्दैन। द्याट डज अल द वर्क बट सिम्पली टु अ फेसिलिटी गिभन टु बिजनेसेस द्याट अफर युजर्स द लेभरेज अफ एक्स्ट्रा स्टोरेज स्पेस एन्ड इन सर्भर एन्ड डेटा सेन्टर भनेको केही एक्स्ट्रा स्पेसहरू चाहिँ लिन्छ नि त हैन, युजरले लिनु पायो डेटा सेन्टरमा, डेटा सेन्टरको अथवा सर्भरको, त्यो कुराहरू भनेको उसले चाहिँ एउटा इन्फ्रास्ट्रक्चरै लिनु पायो के, आफ्नो कामहरू गर्नको लागि, आफ्नो स्टोरेजको लागि, आफ्नो भर्चुअल मेसिनको लागि, नेटवर्किङको लागि, सर्भरहरू राख्नको लागि हैन, हो त्यो कुराहरू भन्न खोजेको है। अब IaaS प्रोभाइड्स हार्डवेयर एन्ड सफ्टवेयर फर सर्भर्स, स्टोरेज, नेटवर्क्स इन्क्लुडिङ अपरेटिङ सिस्टम, OS पनि दिने भयो हैन, यसले प्रोभाइड गर्छ। त्यसपछि rather than purchasing data center space, servers, network equipments के गर्न सक्छ त IaaS ले? IaaS को कस्टमरले चाहिँ रेन्ट गर्न सक्छ त्यो सबै कुराहरूलाई। पर्चेस गर्नै परेन, केही समयको लागि लिजमा लिन सक्ने भयो हैन। पर्चेस गर्यो भने त अब सधैँ आफ्नै लागि हुन सक्छ, तर पनि के हुन्छ त धेरै इन्भेस्टमेन्ट लाग्छ, धेरै खालको प्रब्लम्सहरू आउँछ, त्यसले गर्दा त्यो सबै गर्नुभन्दा केही समयको लागि रेन्टमा लिनु मिल्यो नि त त्यस्तो रिसोर्सेसहरू हैन। IaaS कस्टमर्स रेन्ट दोज रिसोर्सेस है। अब रेन्ट गरेपछि कसरी त हामीले घर रेन्ट लियौँ भने अथवा कुनै अफिस बिल्डिङ रेन्टमा लियौँ भने हामीले के गरिन्छ त, इयरली अथवा मन्थली चाहिँ के गरिन्छ, हामीले पे गरिन्छ बिलहरू। त्यस्तै यहाँ पनि के हुन्छ त, द सर्भिस इज बिल्ड
अन अ मन्थली बेसिस है। यो चाहिँ मन्थली बेसिसमा हुने गर्छ, मन्थली बेसिस। अब अरू के कुरा हुन्छ त यसमा? द कस्टमर इज चार्ज्ड ओन्ली फर रिसोर्सेस कन्ज्युम है। उसले जति रिसोर्सेस कन्ज्युम गर्यो त्यति मात्रै उसले पे गर्नुपर्ने भयो। अब त्यसपछि द भर्चुअल मेसिन्स आर रन एज गेस्ट है बाय अ हाइपरभाइजर। यो चाहिँ आइएएसमा चाहिँ भर्चुअल मेसिन्सहरू चाहिँ कसरी रन हुँदो रहेछ? रन एज गेस्ट बाई हाइपरभाइजर। यसलाई के भन्छ? सच एज केभिएम और जेन। अब यसको इक्जाम्पल भन्नुहुन्छ भने के हुन्छ त? इक्जाम्पल भन्दा सुरुमा म तपाईहरुलाई अर्को कुरा पनि भन्छु है त। अब यो सबै रिसोर्सेसहरू चाहिँ के हुन्छ? all of the resources are made available to individual। अब यो सबै रिसोर्सेसहरू अभाइलेबल हुन्छ इन्डिभिजुअललाई भाया सर्भर भर्चुअलाइजेसनबाट हो नि हैन। त्यसपछि moreover these resources are accessed by the customers as if they own them है ल। अब यसको इक्जाम्पल हेरौँ के हो त? अमेजनको, त्यसपछि गुगलको गुगल कम्प्युट इन्जिन, यो चाहिँ इक्जाम्पल भयो है ल। अब यसले कसरी काम गर्छ भन्ने कुरा पनि तपाईहरुलाई लाग्ला हैन। हामीसँग यस्तो हुन्छ, यहाँ भित्र के हुन्छ? यो एउटा ल्यापटप, अब यहाँ एउटा यस्तो सर्भर टाइपको केही छ। यिनीहरू त के भयो त? फिजिकल रिसोर्सेस भयो हैन, फिजिकल रिसोर्स भयो। त्यसपछि यो के हो? भर्चुअल रिसोर्सेस इन अ भर्चुअल वेमा। अब यही चाहिँ केले लिन्छ त? क्लाइन्टले लिन्छ। यिनीहरू त के भयो? क्लाइन्ट भयो। यिनीहरू क्लाउड क्लाइन्ट्स ल। क्लाउडको क्लाइन्टहरू भयो। पहिला हामीसँग यसरी चाहिँ क्लाउड प्रोभाइडर्सहरू हुन्छ, तिनीहरूले चाहिँ फिजिकल रिसोर्सेसहरू यसरी लिइरहेको हुन्छ। यिनीहरूले भर्चुअल रिसोर्सेसहरू दिन्छ भर्चुअल वेमा, यसरी आफ्नो रिसोर्सेसहरूलाई भर्चुअल वेमा दिन्छ अनि त्यसैलाई नै लिन्छ त क्लाउड क्लाइन्ट्सले ल। यसलाई चाहिँ कसरी काम गर्छ भन्ने कुरा हेरियो है सर्टकटमा।